लगाएको त एकदमै राम्रो देखियो, तर यो रङ लगाएर टालोले छोपेपछि के मतलब भयो? यसो राम्रोसँगले यसै गरे यसै गरे भइहाल्यो नि, राम्रो देखेछ र अघि मैले ऐना देखाएको थियो त घाममा बस्दा बस्दा रङ उड्या जस्तो देखेको नि कसले भने यति राम्रो देखेको छ, यसो गरे त फुलसुल लगाएर गरे राम्रो देखिन्थ्यो, टालो लगाउनु नपर्ने र नगर्ने मलाई कता हुन्छ बोकेर नि आउनु भएर बोकेर आएको पवन कली सधैँ एउटै भएको अलिकति चेन्ज राम्रो समय अनुसार चल्नु पर्यो नि, अब यहाँ यसो गर्ने होइन यसलाई यहाँ राखेर चाहिँ के गर्नु लागि छन् भाइ दिदीले त आफू जस्तै बनाउनु लाइन मलाई नि राम्री हुनु पर्यो नि त राम्री त त्यसै छ हाम्रो पवन कली, तर यो लगाएपछि अझ राम्रो आहा कति राम्री देख्यो बापरे राम्री त देख्यो तर अलिक के नपुगे जस्तो लाग्दैछ मलाई त लगाउनु पर्छ होइन तपाईँ यही लाएर राम्री देख्नु भयो क्या त्यस्तो त लगाउनु पर्यो अलि नि ओहो अब त हाम्रो वहाँ त यो कार्यक्रम हेरिसक्ने बित्तिकै आउँछ न ल तल मलाई लिन आउँछ न अब यसमा साडीलाई यसो गर्ने यस्तो गर्ने अनि यो साडीलाई यसो गरेर चट्ट लाएर यसो गरे ओहो बन्न लाग्री सुहाछ यसो नगर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गरेर ठ्याक्क लाएर यस्तो गरेर यसो गरेर बस्ने कि हलचल गर्ने नमिल्ने होला नि हलचल किन गर्नु पर्यो यसो गरेर कुरा गर्ने ओहो लाउन लाल लाएर आयो भने लजाउनु पर्दैन नि कति राम्री देख्यो ठिक छ राम्रो देखिन्छ अति नै राम्रो अब टिभी कार्यक्रम चलाउने बेला हुनु लाइक छ हो म त कार्यक्रम नचलाएर हेरिरहन मन लाग्यो दङ्ग त होइन तर मैले कार्यक्रम नचलाएपछि तलब दिन्नन् भने त्यस्तो त चलाउनु पर्यो है कुराकानी गरौँ है तर अब यस्तो लुगा लगाएपछि यसरी नमस्ते क्यारी गर्ने हो र हो हात यस्तो भएपछि पक्नलाई म अर्कै तरिकाले गर्छु आज अलिक बडी नै राम्री देखेको छैन किनभने आज हामीसँग हुनुहुन्छ सधैँ आँसु झार्ने होइन तर अचेल त आँसु झार्नुहुन्न उहाँ नि साह्रै मोडेन साह्रै सेउसी सेउसी हुन लाउनु भएको छैन र उहाँसँगको सङ्गतले आज मलाई नि अलि अर्कै अर्कै बनाउनु भएछ राम्री देखेको छु कि नै फेरि त्यहाँ ढल्नु होला कार्यक्रम आधा घन्टा हुन्छ होइन हेर्नु पर्छ क्या सुरुमा त गीतै गाउन थाल्नु हो के अरे गीतै अचेल त गीतै गाउन थाल्नु भएको छ गीत गाउन थाल्ने भन्दा के हो भने अब हामी कलाकारहरूले चाहिँ जति नै भुल गरे भने जति नराम्रो गरे पनि हाम्रो दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ कि हर कुरा सजिलैसँग स्वीकार दिनुहुन्छ अनि जानसमा डानस भन्छ नि त्यस्तै मैले डानस गरेको सुनि पो हाल्छन् हेरि पो हाल्छन् भनेर हो त्यसो भए एकचोटि मनी देखाइदिउँ टिभी सुरुमा चाहिँ हाम्रो निरुता दिदीले होइन फिल्म त धेरै खेल्नुभयो होइन तर गीत नै गाउनु भएको छ उहाँको एउटा भिडियो नि आएको छ उहाँ त देखिनुहुन्न तर आवाज चाहिँ उनकै हेर्नु पहिला गिलामोर सिलामोर दिन हुन्न तपाईँलाई गिलामोर हुन्छ नि गिलामोर के गिलामोर ए गिलामोर गिलामोर ए गिलामोर त अब त्यो गीत नै त्यस्तो छ त्यसले गर्दा त्यसमा अलिक गिलामोर दिन अर्कोले दिएछ नि गिलामोरको तर के हो दिदी तपाईँ अहिले त ज्यान सानी बनाउनु भएको छ अब यो चलचित्र क्षेत्रमा बसेपछि हाम्रो गरी खाने भाँडो भनेकै यही हो है यो भाँडो त ठिक राख्नु पर्यो नि है यो नदेखाएपछि हुन्न रहेछ भन्ने कुरा धेरै ढिलो पो बुझ्नु भयो है दिदी
यो देखाउने भने नि चलचित्रमा देखाउनै पर्छ होइन मलाई राम्रो जे मलाई गर्न मन लाग्छ त्यो गर्ने पहिला पनि मैले पहिला फिल्म आउनुभन्दा अगाडि पनि मैले लगाउँथेँ कपडा सपडा लगाउने यसरी बाहिर चलचित्रमा मेरो क्यारेक्टर नै त्यस्तो खालको भएकोले गर्दा अब त्यो घरको बुहारी भएपछि साडी लगाउनै पर्ने भयो त्यसले गर्दा मात्र निर्दयी पापी निर्देशकहरूले तपाईँलाई यस्तो शोषण गराएर छ जब चाहिँ बैसौ हुँदाखेरि चाहिँ भए भरका आँसु कमसे कम चार पाँच टङ्की त भर्यो होला भाइ सधैँ विचार दुःख पाएको बुहारी र छोरीको भूमिका खेल्दा खेल्दा वाक्क दिक्क भएन त्यही भएर हो कि के हो दिदी बिहारेसी त्यस्तो दुःख पाइन्छ भने बिहानी गर्नु भएको छैन त्यही भएर नगरेको मैले जति मैले रोएँ के भन्ने थिएँ भने निरुता सिंहलाई जति रुवाउँछ प्रड्युसर त्यति नै हाँस्न पाउँछ भन्थ्यो त्यसले गर्दा उहाँलाई मलाई रुवाउनु भयो म रुवाएर पनि उहाँहरू हाँस्नु पाउनु भएको छ त्यसमै खुसी छु म तर दिदी साँच्चै भन्यो बिहा किन नगर्नु भयो बिहा गर्न मलाई त्यति इन्ट्रेस्ट नै छैन के गर्ने बिहा गरेर बिहे गरेपछि सबैको लाइफ खुसी हुन्छ रमाइलो हुन्छ भन्ने पनि मैले देखिनँ कति वर्षपछि बिहे गरेकै एक वर्षपछि छुट्टिरहेको हुन्छ कसैको बिहे गर्ने जतिजनाले भन्छ बिहे चाहिँ नगर्नै निरुताजी तपाईँ बिहे गरेको छैन यही ठिक छ भन्छ मलाई हुन पनि यसो सम्झिन्छु अहिले मैले बिहे गरेको छैन म जे गर्नु काम गर्नु जहाँ जानु जे गर्नलाई म कसैको बन्दिसमा भएर बस्नु परेको छैन के गर्नु मेरो आमा बाउ हुनुहुन्छ मेरो एकदम मैले जुन मान्छेलाई मैले जवाब दिनुपर्छ जे गर्नु छ मेरो आमा बाबा हो उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ मैले गरिरहेको छु मलाई टेन्सन छैन बिहे गरेपछि जे गरे लोग्नेलाई सोध्नै पर्यो एउटा कम्प्रोमाइजमा बस्नै पर्ने हुन्छ तर माया भन्ने कुरा चाहिँ हिँड्न र दिदी माया भन्ने त्यही त बिहेको अगाडि जति माया हुन्छ बिहे गरेर दरवाजा भित्रबाट छिरेपछि माया फिर्दी चाहिँ त्यो झ्याल ढोकाबाट यसरी झ्यालबाट भनौँ न खिड्कीबाट निस्केर जान्छ अरे ए दिदी यस्तो कुरा सुने एक्सपिरियन्स भयो कि के हो एक्सपिरियन्सबाट सुनेको के यस्तो हुन्छ त्यसले गर्दा यस्तो हुन्छ नि निरुताजी त्यही कारण बिहे नगर्नुहोस् भन्छ नि यसो सम्झिन्छ ठिकै हो अहिले म यतिकै छु खुसी छु रमाइलै छ तर दिदी फेरि होइन अहिले यतिखेर चाहिँ तपाईँलाई यस्तो लाग्यो नि अबको पाँच वर्षमा चाहिँ होइन ब्यारम ब्यारम जस्तो लाग्यो भने मन पराएको चाहिँ सबै एकैटा बिहा गरी सिकिहाल्नुहुन्छ फेरि त्यसो त होइन अनि बिहे भन्ने कुरा चाहिँ अब हामीले मैले अहिले गर्छु भनेर पनि हुने कुरा हो जस्तो मलाई लाग्दैन र बिहे भन्ने चाहिँ भगवान्ले माथिबाट नै बनाएर जब लगन आउँछ त्यो अहिले मैले बिहे गर्दिनँ भन्दैछु मेरो लगन भोलि नै आएछ भने त्यो कसैले रोक्न सक्दैन के थाहा बिहे गर्नको लागि चाहिँ भगवान्ले माथिबाट के गर्छ भने दुईटा टोकरी हुन्छ अरे क्या एकपट्टि केटाको नाम राखेको हुन्छ अरे एकपट्टि केटीको नाम राखेको हुन्छ अरे अनि दुईटा एक एकवटा नाम लेख्दै माथिबाट छोडिदिने अरे जसको जता जता पर्छ त्यतै त्यतै हुन्छ अब त्यो सबै सकेपछि एउटा दुईटा सिङ्गल भएपछि कोही बेला एउटा टिप्दा यताको एउटा मात्र आउला एक्लै आउने त्यसको बिहा भएन होइन हगि लाउन दिदी तपाईँसँग धेरै कुरो गर्नु छैन तर सानो विज्ञापन नि बजाऊ एकदम बजाऊ युवा फेरि स्वागत छैन यो आज मेरो गिटअप अलिक चेन्ज भएको छ हाम्रो सेउसी सेउसी हुन हुन खोज्ने हाम्रो निरुता दिदीले चाहिँ मलाई चेन्ज गराइदिनु भएको छैन र उहाँसँग कुराकानी फेरि नि कन्टिन्यू गरौँ घुमी फेरि मलाई तपाईँको फिल्मकै कुरा गर्नु मन लाउँछ अनि फिल्मको कुरो गरेपछि तपाईँ दुलही भन्या कुरो गर्नु मन लाउँछ ना ए भगवान् दुलै नभएको बाहेक अरू कुरा गर्न मिल्दैन अलि आफूलाई रहर लाग्ने विषय नै त्यही हो फेरि होस् होस् गरौँ त उसो भए नभएको कुरो गर्नु मन लाउँछ नि मान्छेलाई हो त्यो तपाईँलाई साँच्चै भने रहर पुरा भयो दिदी बिहा हो कतिवटा फिल्ममा बिहे गरे कतिको श्रीमती भयो कतिको बच्चा कति कति बच्चा जन्मायो फिल्ममा साँच्चीकै हो नि मन सुनि मन नि जानु भएको थियो र ए हो नि मन सुनि मन चाहिँ गएको छैन त्यसो चाहिँ गर्न लाउन्न अब हुनीमुन सुनिमुन त लान्छन् तर सबै युनिटसँगै जान्छन् हुनीमुन सुनिमुन कस्तो गाह्रो रहेछ है त्यस्तै छ त नत्र भने त्यति नि गर्न पाए त ढुक्कै हुन्थ्यो नि कसले आफै सकिन्थ्यो होइन कमसे कम त्यो भोज खुवाउने टन्ठानी हुन्नथ्यो त्यही त के कसो दिदी त्यही भएर त अब चाहिँ त्यसै भन्नु पर्ला हौ है अब लगेपछि सबै कामै बरु बिहे गर्ने भोज सोज पनि तिमीहरू खुवाइदियो भन्नु पर्ला अर्को कुरो छ जस्तो कि त्यो फिल्ममा कोही कोही बेला होइन चुप्पा चुप्पा गरेर देखाउँछ नि गर्न गर्न खोज्छ नि त्यसपछि फुल फुल गर्थे होइन तपाईँको पालासम्म नि फुल फुल जुदाए ए मेरो पालामा चाहिँ फुल फुलहरू चाहिँ सकिसकेको थियो ए तपाईँले नि फुल फुल पाएन त्यो बेला चाहिँ त्यस्तो चुप्पा सुप्पा भन्दा त्यस्तो चुप्पा सुप्पा चाहिँ त्यति गरेको छ तपाईँलाई गर्न लाएन त्यति चुप्पा सुप्पा गरेको छैन ए गर्नुहुन्छ अब चुप्पा सुप्पा फिल्ममा गर्नै पर्छ भने त गर्नुपर्ने हुन्छ होइन तपाईँ अब अब यस्तो तलदेखि माथिसम्म हेर्दालाई फेरि हिरोनी बन्न खालकै देखिनुहुन्छ हजुर होइन हिरोनीको आमासम्म बन्ने दिन आएको छैन तपाईँको होइन हजुर यसो हेर्दाखेरि अहिलेको हाम्रो आर्यनजी अनि राजवल्लभहरूसँग चाहिँ होइन हिरो